राजाले देश बेच्या थियो, गण्डकी बेच्या थियो, कोशी बेच्या थियो, कर्णाली बेच्या थियो, महाकाली बेच्या थियो राजाले। बाबा पशुपतिनाथ भएसम्म उहाँको कृपा भएसम्म हाम्रो राजा मारे, यो गरे त्यो गरे, अनि यिनलाई नकाटेर यिनलाई नमारेर यिनलाई नझुन्याएर जङ्गबहादुरको जस्तो नगरे भने अनि देश के बच्छ? ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजसिंहासनमा विस्थापित गरेर यो देशको अस्तित्व समाप्त गर्ने यिनीहरूले जुन लक्ष्य लिएका छन्। उभेलामा एक टुक्रो जग्गा कहीँ बेचेका थिए देशमा राजाले? राजाले नि बेचेका थिएन, राणाले नि बेचेका थिएन। अहिले कति टुक्रा राजा महेन्द्रले जे काम गरिदिएको छ मेरो लागि, तेरो लागि होइन, सारा सिङ्गो नेपालीको लागि गरिदिएको छ। तस्करी सामन्ती डाका चोर लफग्ना देश बेच्नेले राजा नमानेर हुन्छ? हामीले मान्या छौँ, हाम्रो राजा हाम्रो हृदयमै छन्। यो देश कसको? राजाको। राजाको मात्र होइन जनताको पनि हो। राजा हुँदा र राजा नहुँदा आकाश र जमिनको जति डिस्ट्यान्स छ त्योभन्दा बढी पाएँ मैले। पृथ्वीनारायण शाहबाट हेमन्तखण्डका थुप्रै हिन्दू राज्यहरूले एकीकरण गरेर बनेको नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य। यो देश बेच्नेलाई के गरे त? के गरे देखाउनुहोस् एक ठाउँमा। ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजकीय सम्मानका साथ नारायणजी राजदरबार राज्य रोहन गराएर 2047 सालको संविधान अनुसार राज्य रोहन गराएर हामीले यो देश बचाउनु पर्छ। स्वतन्त्रले के गर्ने? खाने के सागपात हग्ने के नभाव भएर तिनीहरूले के गरे? राजाले देशको लागि गरेको योगदान र जनताको लागि र राष्ट्रको लागि राष्ट्र राष्ट्रियता सर्वसत्ता अखण्डताप्रति सहानुभूति राखेर काम गरे हुनाले हामी राजालाई कहिले पनि भुल्न सक्दैनौँ। राजाले गरेको योगदानको लागि कुनै पनि बेला राजाले देशको लागि गरेको योगदान र जनताको लागि र राष्ट्रको लागि राष्ट्र राष्ट्रियता सर्वसत्ता अखण्डताप्रति सहानुभूति राखेर काम गरे हुनाले हामी राजालाई कहिले पनि भुल्न सक्दैनौँ। भनाइको मतलब तात्पर्य हो, अहिले त राजा छैन नि देशमा। राजा नभएर के गर्नु? हाम्रो हृदयमा छन् राजा। देशमा नभएर हुन्छ तस्करी सामन्ती डाका चोर लफग्ना देश बेच्नेले राजा नमानेर हुन्छ? हामीले मान्या छौँ, हाम्रो राजा हाम्रो हृदयमै छन्। तपाईँले भनेकै शब्दलाई सापले डाके चोर डाका फडा राजाले काम गर्न सकेन भनेर फालेका हुन् नि त। राजाले काम गर्न नसकेर फाल्या होइन कि, इन्डियाको चन्द्रशेखर आएर चाकचीबारीमा काङ्ग्रेसलाई लिएर काङ्ग्रेसको नेतृत्वमा राजा फाल्नलाई सम्मिलित भएको। राजाले देश बेचेका थियो, गण्डकी बेचेका थियो, कोशी बेचेका थियो, कर्णाली बेचेका थियो, महाकाली बेचेका थियो राजाले। लौडा काण्ड, धमिजा काण्ड, बोइङ काण्ड, के अरे व्हाइट बडी काण्ड यो गरेको थियो राजाले। फाल्नलाई के थियो? उनीहरूले देश बेच्न पाएनन् फाले, काम गर्न नसकेर होइन। हिजो राजा हुँदा र आज राजा नहुँदा देशमा के फरक पाउनु भयो? राजा हुँदा र राजा नहुँदा आकाश र जमिनको जति डिस्ट्यान्स छ त्योभन्दा बढी पाएँ मैले। किन? कसरी? उभेलामा तपाईँले कुनै पनि मन्त्रालयमा जानुहोस्, तुरन्त काम हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो। अहिले कुनै पनि तपाईँ काममा जानुहोस्, तपाईँले पैसा नदिक्न कुनै कोही मान्छे छ भने हुन्छ, नत्र काम केही पनि हुँदैन। अनि यही भयो, यस्तै हुन्थ्यो राजा भइदेवे, राजा नभएको देश भन्ने थाहा छैन। राजा आउने फेरि सम्भावना छ? सम्भावना धेरै छ यिनैले गर्दा। किन? अब चाहिँ अहिले एमसी कसरी पास गरे भन्या देश बेच्नलाई, अनि यिनलाई नकाटेर यिनलाई नमारेर यिनलाई नझुन्याएर जङ्गबहादुरको जस्तो नगरे भने अनि देश के बच्छ? के पायौँ हामीले? भावेश छ, अमन चयन छ, शान्ति सुरक्षा छ, राष्ट्रियता छ, के छ भन्ने केही पनि छैन। कहिले ल्याउनुहुन्छ राजालाई? राजालाई कहिले? समय आएपछि सब जनता चाहिँ नि जब चाहिँ नि जागृत हुन्छ नि अनिखेरि त्यही बेला देखाउनु। राजा आयो भने चाहिँ के देशले कायापलट गर्ने हो र? कायापलटले देश बच्छ। राजाले राजा आएपछि यो देश बच्छ, बेच्न पाउँदैनन्। देश त अहिले पनि बचाएका छौँ भन्छ नि नेता। होइन, तपाईँ कहाँको पत्रकार? तपाईँले कति थाहा पाउनुभयो? कोची खोइ, गण्डकी खोइ, कर्णाली खोइ, महाकाली खोइ, एमसी खोइ, व्हाइट बडी खोइ? त्यो त उनीहरूले यो देशको हितको लागि गर्ने। हितको लागि के चाहिने? हितको अहिले भाउ अमन छ, अहिले भाउ पेसा कति छ? अहिलेकै कुरा गर्नु, कति लाख जनता चाहिने खाडी मुलुकमा गएर छन्, के को लागि गएका, कसले पठाएको? भने यो देशमा
यो देशमा जनताको लागि शान्ति सुरक्षा अमन चैन भाव विसा त्यापि यसरी खाली मुलुकमा जानु पर्थ्यो त्यो तातो मुलुकमा राप्रपाले राजा ल्याउँछ भन्ने एजेन्डा राप्र जनताले ल्याउने राप्रपाको मात्र एजेन्डा होइन त्यो देशको जनता देशले जब चाहिँ माग छ अनि खेर आउँछन् राजा हैन राजेन्द्र लिङ्गदेनले के भन्नु भएको थियो भनेपछि अब हामी संसदमा जान्छौं र संसदमा गएर केपी ओली प्रचण्ड सेवाल देवललाई संसदबाटै दिनहरूलाई माना मनाएर राजा ल्याउँछौं भन्नु भएको थियो नि त अब त्यो त सबैको बेगमा जानु भएको छ ल्याउन सक्नुहुन्छ त अब ल्याउने र नल्याउने त्यो उनको कुरा त्यो एकला बृहस्पति झुट्टा एकटोली ल्याएर हुँदैन जनताले ल्याउनु पर्छ पहिले मुख्य उनीहरूले प्रस्ताव राख्नु पर्छ जुन म्यान्डेट थियो हाम्रो हिन्दू राज्य र राजा सहितको भनेको थियो त्यसलाई त्यो म्यान्डेट म्यान्डेटलाई यिनीहरूले पास गरे भने जान्छ पास नगरे भने जाँदैन त्यही भयो होइन राजा ल्याउँछ त भन्नुहुन्छ क्या तपाईँहरूको कार्यक्रममा 200-300 मान्छे हुन्छ 200-300 राजा फर्काउन सक्छ नि त यहाँ पो 200-300 छ यत्रो 75-77 जिल्लामा 200-300 मात्र छ त आउनु पर्यो राजा होइन आएका छन् नि गरे पनि छन् मधेसमा गरे देख्नु भएन राजा आएको बेलामा पशुपतिमा यहीँ पशुपतिमा जाँदाखेरि हेर्नुहोस् राजा आउँदाखेरि कति हुन्छ यही ठाउँमा पार्टीको कार्यक्रम भएको भए यहाँ हजारौँ लाखौँ मान्छे हुन्थ्यो खै छैन नि त आज त पार्टीको कार्यक्रम पार्टीका पिछलग्गु पार्टीको भ्रष्टाचारी पार्टीको तस्करी पार्टीका सामन्तीहरू चाहिँ नि पिछलग्गु चाहिँ नि आउँछन् राम्रो मान्छे आएको देखाएको छ तपाईँले देशको लागि केही गर्छु भन्ने भावना र उद्देश्य बोकेको मान्छे को देख्नुभयो देखाउनुहोस् त तपाईँले एकजना मात्रै मलाई सबै छ भन्छन् नि त नेता मुखले भनेर उनलाई काम गरेर देखाउनु पर्छ भने यो देश बेच्नेलाई के गरे त के गरे देखाउनुहोस् एक ठाउँमा उनले त देश बेचेको होइन हामीले त राम्रो योजना ल्याएर ल्याएको भन्छ मातृ आमालाई काटेर अर्को आमा लिएर आएर राखेर मेरो आमा बुढी भएन अनि मैले काटेँ अर्को आमा ल्याइदिएको छु भन्ने सुहाउँछ यो त आमा हो जस्तो हाम्रो तपाईँ हाम्रो घरको एउटा आमा हो यो यो देशको आमा अहिलेका नेताले देश बेचे देश बचाउन राजा आउनुपर्छ भन्नु खोज्नु भएको हजुरले बास मतलब त्यही हो राजा नभएको मुलुक भन्दैन थियो ऊ बेला अब तपाईँहरू त जन्मेकै थिएनौ हामी त जन्मिया थियौँ 91 साल जेठ 10 गते जन्मिया अहिले 89 वर्ष होला तपाईँले त राजाको शासन पनि देख्नुभयो अहिले मैले मैले ककस मैले ककसको देखेर पाएको पहिले युद्ध शमशेर अनि पद्म शमशेर अनि मोहन शमशेर यी तिनवटा चाहिने त्यो बेला प्राइम मिनिस्टर भन्दैन थिए राजा भन्थे शिर 3 भन्या राणाहरू शिर 5 भन्या शाहहरू त्यस्तो देखेँ मैले त्यो बेलामा एउटा के बदमासी गरे जनतालाई पढ्न दिएनन् जनतालाई विकास दिएनन् र देश चाहिने राणाको पाला एक टुक्रा बेच्ने खाने काहीँ केही पनि थिएन अहिलेका नेताहरूको भनाइ दिएको छ त्यति बेला राणा शासनहरूले मान्छेलाई घुमामा राखेका थिए पढ्न दिएका थिएनन् अहिले हामीले गणतन्त्र ल्याएर चाहिँ स्वतन्त्र भइराख्नु भन्छन् नि त उनीहरूले स्वतन्त्रले के गर्ने खाने के सागपात हग्ने के नभाव भएर तिनीहरूले के गरे उभेलामा एक टुक्रो जग्गा काहीँ बेचेका थिए देशमा राजाले नि बेचेका थिएन राणाले नि बेचेका थिएन अहिले कति टुक्रा एमसी पास गऱ्यो भने यो देश के हुन्छ भन्नुहोस् त तपाईँ अमेरिकालाई एमसी पास गर्नलाई अहिले सेरेले पार्टी त खायो भने देश त के कुरा पार्टी नै खाएन सेरेले देश त परिजाओस् मलाई त 7 चोटि प्रधानमन्त्री हुन्छ भन्नुभएको नि त हो के जातिको पिङ र के जातिको सिङ हुन्जेसन एउटैलाई चाहिने भएपछि कस्तो भयो त देश उसकै पार्टीले अहिले उसलाई ल राजीनामा दिनुहोस् भनेर च्यालेन्ज दिन लागिसक्यो किन दिएको थियो के कारणले फेरि प्रधानमन्त्री हुन्छ भनिराख्नु भएको अरे बा हो त्यही भएर देश यस्तो भएको अनि त्यस्तालाई छिमोल्न पर्छ भने क्या अब राजा श्री 5 वीरेन्द्रलाई सम्झ्यो भने एकदम आत्मा चाहिँ एकदमै रुन्छ विहल हुन्छ त्यत्रो विभत्स अचिया भयो एउटा महान देशभक्त राजा जसले यो देशलाई शान्ति क्षेत्र घोषणा गरेर यो देशलाई यो युगान्तरसम्म यो भूमिमा के अरे बचाउने जुन योजना थियो राज संस्था राजा वीरेन्द्रको हत्या पछाडि जुन किसिमको विदेशीहरूले खेल्ने मौका पाए अहिले देश युरोपका इसाई राष्ट्रहरूको निर्देशनमा हिँडिया छ काङ्ग्रेस एमाले माओवादी सबै युरोपका इसाई राष्ट्रको निर्देशनमा हिँडेका छन् गणतन्त्र धर्मनिरपेक्षता संहिताको बाटो
यो सबै युरोपियन युनियनको बाटो हो त्यसैले अहिले देशमा श्री 5 स्वर्गीय श्री 5 वीरेन्द्रलाई श्रद्धाञ्जली हामीले गर्दा हामीलाई विह्वल हुन्छ अब देशको अवस्था नेपाल बडो अप्ठ्यारो अवस्थामा छ हिजो राजा मण्डेलले बचाएको देशलाई पृथ्वीनारायण शाहबाट हेमवत खण्डका थुप्रै हिन्दू राज्यहरूले एकीकरण गरेर बनेको नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य त्यो पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणसँग जोडिएको विश्वको एकमात्र हिन्दू अधिराज्यलाई विस्थापित गरेर यो देशलाई इसाईकरण गर्न युरोपका इसाई राष्ट्रका दलारहरू लागेका हुनाले हामी यो इसाई साम्राज्यका अनुयायीहरूको हामी घनघोर निन्दा गर्छौँ हामीले राजा वीरेन्द्रलाई सम्झिँदा के सम्झिन्छौँ भने उहाँले आफ्नो स्वाभिमानलाई कहिले झुक्न दिनु भएन विदेशीसँग राजा श्री 5 वीरेन्द्रबाट कहिल्यै पनि शिर झुकाइ बक्सेन र जहाँ जहाँ नेपाली जनताका घर घरमा गएर राजा ज्ञान वीरेन्द्रबाट जुन अवसर प्राप्त भयो जुन जनतालाई प्रेरणा बक्सियो त्यस्तो राजाको विभत्स हत्या भयो यही दुःखको कुरा छ अब राजा वीरेन्द्रको विभत्स हत्या पछाडि एउटा देशभक्त राजा श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव अहिले राज सिंहासनबाट विस्थापित गरिएको अवस्था छ दुःखको कुरा छ राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राज सिंहासनमा विस्थापित गरेर यो देशको अस्तित्व समाप्त गर्ने यिनीहरूले जुन लक्ष्य लिएका छन् त्यसको घनघोर हामीले विरोध गर्नुपर्छ त्यसैले अहिले म मेरो एकमात्र विकल्प के भने पृथ्वीनारायण शाहका पालादेखि स्थापित हिन्दू अधिराज्यलाई विश्वको एकमात्र हिन्दू अधिराज्यलाई हामीले यथावत राख्ने नेपालमा राजसत्ता र हिन्दू अधिराज्यलाई हामीले यथावत रूपमा कायम गरेर श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजकीय सम्मानका साथ नारायणी जी राजदरबार राज्य रोहन गराएर 2047 सालको संविधान अनुसार राज्य रोहन गराएर हामीले यो देश बचाउनु पर्छ अनि मात्रै सम्भव अनि मात्रै हामीलाई श्री 5 पृथ्वीनारायण शाहको मार्गदर्शनमा हामी हिँड्न पाउँछौँ श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको के अरे दृढता राष्ट्रभक्तिमाथि हामी हिँड्न पाउँछौँ र हामी राजा वीरेन्द्रको शान्ति क्षेत्रलाई हामी यथावत रूपमा कायम राख्न सक्छौँ यद्यपि त्यो संवैधानिक रूपमा घोषणा नभए पनि नेपालको अस्तित्व बाँचिरहन्छ तपाईँलाई म यही भन्छु नेपालमा राजसत्ता र हिन्दू अधिराज्य सर्वप्रथम अटल रहोस् आज कतै हाम्रो देश उहाँका त्यो सन्देशबाट विचलित हुँदै गएको छ कि भन्ने यो परिस्थितिमा हामीले सम्झाउनुपर्ने मनन गर्नुपर्ने बेला आएको छ त्यही भएर म चाहिँ उहाँको चरणमा नमन गर्न फुल चढाउन आएको छु राजा हुँदा राजा नहुँदा के फरक छ देशमा राजा हुँदाखेरि नेपाल एउटा चाहिँ स्वतन्त्र स्वाभिमान राष्ट्र थियो वास्तवमा आफ्नै एउटा गौरवको परिचय रहने नेपालको विश्वमा दिन समर्थ नेपालीहरू थिए आज राजा नहुँदाको अवस्थामा अभिभावक बिनाको देश टुरो भएको छ त्यो अर्थमा चाहिँ हामीले राजालाई खड्केको होइन कि नेपाली जनतालाई राष्ट्रता खड्केको छ त्यो चाहिँ आवाज अहिले भइरहेको छ अहिले का नेताहरूले चाहिँ राष्ट्रले काम गरेन भनेर फालेर आफूले राज गरिरहने आफू बसिरहन सत्तामा गइरहन होइन उनीहरूले चाहिँ कसरी के भन्नु अब यो व्यक्तिगत रूपमा मान्छेले के सोच्यो भन्ने कुरो भिन्नै कुरा हो तर यथार्थमा हाम्रो देश राष्ट्रता बिना चल्न सक्दैन राजा नै देशको अभिभावकको रूपमा रहिआएको हो र अहिले पनि त्यो राष्ट्रता खोजिरहेको छ नेपाल साँच्चै भन्नुपर्दा टुरो भएको छ अहिले प्रत्येक नेपालीले राष्ट्रता र राष्ट्रताको अभिभावकको भूमिका खोजिरहेको चाहिँ महसुस भएको छ यति बेला फेरि राष्ट्रता सम्भावना छ त अब त्यो सम्भावना र असम्भावना भन्ने कुरा हुँदैन जनताले चाहेर देशले परिस्थिति चाहिँ त्यो खोज्यो भने संस्था फेरि फर्कन सक्छ त्यो असम्भव कुरो होइन अहिले राष्ट्रको एजेन्डा बोकेको रापरपा र राष्ट्रता फाल्ने प्रचण्ड एउटै ठाउँमा हुनुहुन्छ सरकारमा मिलेर जानुभएको राष्ट्रता फर्काउँदा उहाँको योगदान होला त राजनीति राजा भनेको दलभन्दा माथि हुन्छन् कुनै दलको राजा होइन रापरपाको राजा कसैले भन्छ भने त्यो भ्रम हो राष्ट्रताले राजा फर्काउँछ फर्काउँदैन त्यो चासोको विषय पनि होइन फर्किन्छ भने नेपाली जनताले फर्काउँछ फर्काउँछ भने विश्व समुदायले नेपालको स्वतन्त्रता र स्वाभिमानता जोगाउनको निमित्त राष्ट्रतालाई आवश्यकता छ भने महसुस गरेर फर्किन्छ अन्यथा रापरपा भन्ने एउटा सानो पार्टीले फर्काएर फर्किन्न त्यो विषयमा हामीले सोच्नु पनि गलत हुन्छ कि जस्तो लाग्छ मलाई हस् धन्यवाद
राजा पृथ्वीनारायण शाह सरकारले आफ्नो ज्ञानको बाजी लगाएर यो देशलाई एकजुट नगर्दी बक्सेको भए आज हामी नेपाल र नेपालीहरु बाँच्न पाउन थिएनम् भन्ने लाग्छ मलाई जहाँसम्म लाग्छ र साथै राजा पृथ्वीनारायण शाहले यो देशलाई एकजुट गर्दी बक्सियो भने राजा महेन्द्र सरकारबाट जुन काम गर्दी बक्सियो नेपाल र नेपालीको लागि असर के कहिले बिर्सिन नसक्ने त्यस्तो काम गर्दी बक्सेको छ राजा महेन्द्र सरकारबाट के गर्दी बक्सेन राजा महेन्द्र सरकारबाट त्यो मात्र सोध्नुस् मलाई म बताउन सक्छु भने राजा महेन्द्रले जे काम गर्दी बक्सिया छ मेरो लागि तेरो लागि होइन सारा सिङ्गो नेपालीको लागि गर्दी बक्सिया छ हेर्नुस् गोर्खाबाट आउने मान्छेहरु नाङ्गे आएका थिए अरबपति भए आज म गएर राजा पृथ्वीनारायण शाह सरकार राजा महेन्द्र सरकार राजा वीरेन्द्र सरकार राजा शहीदहरूको लागि म चन्दा स्वरूप माग्न जाँदाखेरि के भन्छन् थाहा छ उनीहरू के भन्छन् हामीलाई डिस्टर्ब नगर भन्छन् अब ककलले कमाएका छन् त्यो सम्पत्ति कहाँ लगाएका छन् त्यो खोजी गर्नुपर्ने छ उनीहरूले मात्र नभई यहाँ नेपाल र नेपाली जनतालाई ठगेर खाने राजनीतिज्ञ सामाजिक आर्थिक धार्मिक काम गर्ने जो जे जति हुनुहुन्छ उहाँहरू कोकसले ठगेर खाएको छ त्यो पनि निकाल्नु पर्नेछ हेर्नुहोस् आज ज्ञानको बाजी लगाएर खाडीमा गएर मान्छेहरूले 50-55 डिग्री सेल्सियसको गर्मीमा खटेर आफ्नो ज्ञानको बाजी लगाएर मुर्दा समान भएर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएका सम्पत्तिले यो देश चलिरहेको छ यो देश चलिरहेको छ हिजो राजा हुँदा राजा राजा नहुँदा देशमा के फरक पर्नु भएको छ आकाश जमिनको फरक छ भने हिजो खुट्टामा जुत्ता लाएर हिँड्न नसक्ने दरममा भात पकाएर खानेहरू अरबपति होइन खरबपति भए हेर्नुहोस् अमेरिका र इन्डियाको दलाली गरेर हामीलाई भुसुना सर पनि मानेका छैनन् त्यसले गर्दाखेरि यो राज्य कसको बाबा पशुपतिनाथको पशुपतिनाथ भएसम्म अमेरिका भारत चिन कसैले तल तस नस केही गर्न सक्दैन यहाँ यो देश पशुपतिनाथको हो उहाँ भएसम्म शिवजीको कृपाले हेर्नुहोस् अहिले अमेरिकामा क्यानाडामा हिउँ कत्रो परिया छ देख्नु भएको छ कत्रो हिउँपात छ कति मान्छे मरे ह्याप्पी न्यु इयर एन्ड मेरी क्रिसमस मनाउनु पर्ने बेलामा गरेर ब्याटरीको चार्जमा बाँचिराखेका छन् त्यसले गर्दा बाबा पशुपतिनाथ भएसम्म उहाँको कृपा भएसम्म हाम्रो राजा मारे यो गरे त्यो गरे हेर्नुहोस् मैले तपाईँलाई केही नचाहिँदो गरेँ भने ममाथि नि नचाहिँदो काम आइलाग्छ यसले गर्दा राजा वीरेन्द्रको 30 वर्ष शासनकाल सकियो राजा वीरेन्द्रको आयु सकियो माटोमाथि टेक्ने दिन गयो सक्यो उहाँ स्वर्गारोहण भइबक थियो गोली लाग्यो मारे अपराधीहरूले हामीले गीत गाउने बाटो पायौँ त्यसले गर्दा अब तपाईँहरू चिन्ता नगर्नुहोस् यो देश कसको राजाको मात्रै होइन जनताको पनि हो राजाहरूले नचाहिँदो काम गरेको भए आज जनताको यो हाल हुन्थेन अब यो न्युहरूको पहिला सुरुमा नेपाल कसको भोटियाको राज थियो अरे किराँतहरूको समय सकियो गए अब त्यसको पछि आएर न्युहरूको राज्य आयो न्युहरूको समय सक्यो गए त्यसको पछि ठकुरीको नि समय आयो सक्यो गए अब पशुपतिनाथको कृपाले साँखुमा शाली नदी नहुँदाखेरि हात्ती बौलायो हात्तीले माला लगाइदियो राजा बनायो भन्ने दिन आउँदैछ आउँछ 1-2-3 आउँछ लक्ष्मण सिंह खड्का खलासी नेपालको यसले के गरेछ भ्यालीमा भएको सब शालिगमा रङरोगन गर्ने माला झन्ड लगाउने चिउरा तरकारी अचार चिया पानी सब ल्याएर तपाईँहरूको पाउमा टक्राएका छौँ राजा आउने होइन अर्कै व्यवस्था हुन्छ यो पशुपतिनाथको कृपाले अर्कै व्यवस्था गरिबक्सिन्छ हामीले शिरोधार्य गर्नुपर्छ त्यसले गर्दाखेरि तपाईँ भए पनि म भए पनि जो पनि एउटा आउँछ 1-2-3 आउँछ 1-2-3 आउँछ चिन्ता गर्नु पर्दैन काम गर्ने कालो मकै खाने भालु हुँदैन तपाईँले खिचेर लग्या अर्काले देखाउन सक्दैन।